के लेख्यो, मेयरको के अरे दादागिरी अति भयो, जुन दिन के अरे भ्रष्ट कर्मचारीलाई मैले निकालेँ। आज कस्तो छ, भ्रष्टाचारीलाई कारवाही गर्दाखेरि उनीहरूलाई चित्त दुखिरहेको छ, भनेपछि भ्रष्टहरूको मोर्चाबन्दी चलिरहेको छ। त्यसपछि फेरि के अरे स्ट्याटस हटायो, हिजो तिनै भाइ म बोलिरहेको थिएँ र उनले के अरे भिडियो खिचिरहेको थियो, मैले बुझिरहेको छ यसले के अरे मैले बोलेका कतिपय के अरे शब्दहरू जोड कोणहरूलाई तलमाथि पारेर यसले भाइरल गर्छ भनेर मलाई के अरे आपत्ति छैन। त्यो के अरे भिजिलान्ते पत्रकार भाइ, अब म भिजिलान्ते नै भन्छु तिनलाई, फेरि पनि म विवादमा परे मलाई केही छैन। अनि मैले बोल्ने क्रममा भने, 10 वर्ष अगाडि पनि मैले घर भाडा नदिएको हो होटललाई, र मैले त्यतिखेर लैकुट चोकमा भनेको थिएँ, आज यो लैकुट चोकमा चाहिँ जुन व्यापार चलिरहेको छ के कारणले चलिरहेको छ भन्दाखेरि, वरपर वेश्यावृत्ति छ, वेश्यावृत्तिमा महिलाहरू केटीहरू आएका छन्, तिनै केटीहरू लैकुट चोकमा आएर चाहिँ बियर खान्छ, बियर बिक्या छ, तिनीहरूले नै के भने भित्री लुगाहरू भेस्टहरू किनेका छन्, यो के अरे रेडिमेड कपडा पसल चलेका छ, त्यसले गर्दाखेरि सटर पनि लागेको छ, तिनै के अरे महिलाहरू यो के अरे बडी के अरे फेसियल गर्छ र के भने क्रिम पाउडर पनि चलेको छ, पार्लर पनि चलेको छ, त्यति मात्र होइन औषधि पसल पनि चलेको छ, गर्भनिरोधक चक्की के अरे लाँदोरहेछ महिलाहरूले, अनि कन्डम बिक्री हुँदो रहेछ। मैले भने यो सबै कुरा तपाईँ चाहिँ व्यङ्ग्यात्मक शैलीमा भन्नु चाहँदै हुनुहुन्छ। मैले 10 वर्ष अगाडि मैले भनेको व्यङ्ग्यात्मक शैलीमा, र मैले त्यति मात्रै होइन के भने वरपर घर भाडा लिएर बसेर मैले घर भाडा पनि लागेको छ, तिनै के अरे वेश्यावृत्ति गर्ने महिलाहरूले घडेरी पनि किनेको रहेछ, मैले त घडेरी पनि बिक्री भएको छ, यिनै वेश्यावृत्ति के अरे गर्ने मान्छेहरू एकदम डर भयावह स्थिति छ। भनेपछि पार्ट अफ इकोनोमी इज एफेक्टेड बाई प्रोस्टिट्युसन, त्यसैले मैले भने तिमीहरू के अरे यो के अरे कुवो काट्छौ, तर यथार्थमा के छ भने वेश्यावृत्तिको कारणले गर्दाखेरि लैबीपुरमा एक खालको व्यापार फस्टाएको छ, त्यसैले के अरे तिमीहरू रन्डी मुर्दाबाद रन्डी जिन्दाबाद भन भनेर यही प्रसङ्ग जोडेर मैले भने रन्डी जिन्दाबाद किन तपाईँ चाहिँ व्यङ्ग्यात्मक चेतना फैलाउनु खोज्दै हुनुहुन्छ। त्यसकारण आज कतिपय के छ भने महिला अधिकार कर्मीहरूले यो कुरालाई आपत्तिमा हाम्रो नेपाली समाजमा वेश्यावृत्ति गर्ने महिलालाई चरित्रहीनलाई हामी के भन्छौँ पैसा लिएर अन्डी नै भन्छौँ, पैसा लिने अथवा के अरे चरित्रहीन के छ भने अब के अरे गर्ने परपुरुषसँग के अरे परपुरुषसँग गमन गर्ने पर स्त्रीसँग गमन गर्ने लोक त्यसलाई रन्डो नै भन्छौँ हामी। तर सार्वजनिक स्थलमा सार्वजनिक स्थलमा के अरे के भन्नु त, जो वेश्यावृत्ति गर्छ त्यसलाई मैले सार्वजनिक स्थलमा चाहिँ के भन्नु, त्यसलाई के देवी भन्नु, त्यसलाई सती सावित्री भन्नु, ए सावित्रीहरू भनेर भन्नु, नबोलिदिए हुन्थ्यो भन्नु, नबोलिदियो त नबोलिकन भएन, सिम्बोलिक मलाई बताइदिनु न त्यसलाई के भन्नु। मेयर साहब नमस्कार, यहाँलाई धन्यवाद। फेरि तपाईँ एकचोटि विवादमा तानिनु भयो, तपाईँको शब्द चयन चाहिँ उचित भएन भन्ने टिका टिप्पणी सुरु भएको छ, के भन्नुहुन्छ? काम गर्ने बोल्ने मान्छे नै विवादमा पर्छ, जो काम गर्दैन जो बोल्दैन ऊ विवादमा पनि पर्दैन, म काम गर्ने पनि हुँ बोल्ने पनि हुँ, त्यसैले मेरा कतिपय अभिव्यक्तिहरू विवादमा पनि पर्छन्, यसलाई मैले अन्यथा के अरे लिने गरेको छैन। तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि त्यसको ठिक छ, म त्यहाँ आउँछु। हिजो टोल विकास संस्थाले एउटा भेला आयोजना गरेको थियो, यो के अरे इटहरी वडा नम्बर 15, 16, 17, 18 खास गरिकन पकली चोकदेखि बालग्रामसम्मका मान्छे भेला भएका थिए। म प्रसङ्ग जोड्न चाहन्छु, टाटा सिपर्दी छेउ धराने साउको जग्गा हामी मोही किसान 8-10 बिघा जग्गा हाम्रो पिताजीहरूले खनजोत गर्नुहुन्थ्यो, पछि जग्गाको साउले बेच्ने भइसकेपछि हामीले आफ्नो मोही भाग पायौँ र हामीले पनि घडेरी जग्गा बेचेर त्यहाँ घर बनायौँ। पिताजीले 60 सालमा अब खेतीपाती कम हुने भएपछि
अब घर बनाएर भाँडा लाउने सोचले बनाउनु भयो, तर के भने वर्ष दिनखेर हामीले भाँडा दिएनौँ। होटल लजहरूले माग्न आए, छिमेकै होटल लजहरूले एक तल्लाको 40,000 भाँडा लगाए, तर हामीले चाहिँ दिँदैनौँ भनेर चाहिँ बरु म लैपुर चोकमै किराना पसल गर्ने दाईहरू थिए, उनीहरूको के अरे घर अब के अरे कोठाहरू साँगुरो थियो, मैले के अरे उनीहरूको छोराहरूलाई चाहिँ भतिज त्यहाँ बसेर पढ लेख गर, मेरो घरको सुरक्षा हुन्छ बढ्छ। तर के भन्दाखेरि उल्टो पकलीदेखि बालग्रामसम्मको केटाहरू त्यो के अरे गजेडी घर बनायो, पछि उनीहरूलाई मैले निकालेँ। लामो समयसम्म घर खाली थियो, मनोज चौधरी आएर चाहिँ त्यसपछि 63-64 सालतिर चाहिँ घर भाडामा दिनु पर्यो दाइ, म चाहिँ होटल चलाउँछु भनेर भनौँ। मैले भने होटल के अरे मा अमर्यादित के अरे गर्न पाइने छैन भनेर मैले के अरे दिएँ। पछि विनोद शर्मा भएको बेलामा चाहिँ उनले पनि अवाञ्छित गतिविधिहरू इत्यादि गरेका कारणले उनी के अरे थुनामा परे। त्यसपछि पनि के अरे घर मैले ताला लगाइदिए बन्द थियो, र अहिले इटहरी 17 के छ भने नवीन चौधरी भन्ने भाइले त्यहाँ होटल चलाएर चाहिँ उनलाई पनि मैले त्यही भने कि मर्यादित भएर चाहिँ चलाऊ। त्यतिखेर पनि केही पित पत्रकारिता गर्ने अझ म भन्छु तिनलाई के छ भने भिजिलान्ते नै भन्छु, अब म केही भिजिलान्ते पत्रकारहरू मेरा पछि लागेका छन्। म नेकपाको जिल्ला सचिव भएको बेलामा चाहिँ जिल्ला सचिवको घरमा यौन धन्दा भनेर चाहिँ त्यसरी लेखेँ। अहिले 10 अगाडि जब के अरे एकजना पत्रकारसँग मेरो विवाद पर्यो, मेयरको घरमा यौन धन्दा भनेर फेरि लेख्यो क्या। मैले अहिले दिएको घर भाडा 10 छ, 20,000 हो, जबकि के छ भने एउटा रुमको 2,250 त बस्ने मान्छेले दिन्छन्, एउटा सटरको 10,000 छ, त्यहाँ 2 सटर छ, सबै गरेर 10 छ, 20,000 मैले दिँदछु। आज अरूले चाहिँ होटलमा होटललाई दिएको जहाँ रेस्टुरेन्ट चलाइरहेछ 50,000 त्योभन्दा सानो घर भाडामा लगाएको छन्। अहिले यो बिचमा मलाई के अरे भाडा उठाउन पनि फुर्सद हुँदैन, मेरो सहयोगी भाइले अस्तिका दिन 20,000 भाडा उठाएर ल्यायो, एउटा भाडा अझै पनि के अरे 90,000 के अरे बाँकी नै छ भुक्तानी गर्न। मैले एडभान्स पनि लिएको छैन उनीहरूलाई, मैले हेर तिमीहरूको कारणले बदनाम भइरहेछ, तिमीहरू के छ भने जाओ पनि भनेको, उनीहरू भनेको छ हामीले चाहिँ त्यस्तो गलत काम केही गरेको छैन दाइ। भिजिलान्तेले केही हप्ता अगाडि के लेखेको थियो, एउटा धार्मिक संस्थाको कार्यक्रममा नगरपालिकाको खर्चमा जानु भ्रष्टाचार हो कि भनेर मलाई लक्षित गरेर, म के अरे 1 अगाडि थाइल्यान्ड बैङ्कक भ्रमणमा गएको थिएँ युनिभर्सल पिस फेडरेसनको आयोजनमा, मसँगै अर्को उपमहानगरपालिकाकै मेयर पनि गएका थिए, उनी के छ भने नगरपालिकाबाट 1,00,000 भ्रमण खर्च लिएर गएका थिए। म चाहिँ के अरे लोकेन्द्र सञ्जेल मेरो के अरे छिमेकी के अरे हुनुहुन्छ दाईसँग 50,000 सापट्टि लिएर गएको थिएँ, र 10,000 खर्च गरेर 40,000 फिर्तै ल्याएँ, किन त्यो ऋणको पैसा थियो। एकछिन पनि त्यो स्ट्याटस उसको टिक्न सकेन। त्यसपछि के लेख्यो, मेयरको के अरे दादागिरी अति भयो, जुन दिन के अरे भ्रष्ट कर्मचारीलाई मैले निकालेँ, आज कस्तो छ भ्रष्टाचारीलाई कारवाही गर्दाखेरि उनीहरूलाई चित्त दुखिरहेको छ, भनेपछि भ्रष्टहरूको मोर्चाबन्दी चलिरहेको छ। त्यसपछि फेरि के अरे स्ट्याटस हटायो, हिजो तिनै भाइ म बोलिरहेको थिएँ र उनले के अरे भिडियो खिचिरहेको थिएँ, मैले बुझिरहेको छ यसले के अरे मैले बोलेका कतिपय के अरे शब्दहरू जोड कोणहरूलाई तलमाथि पारेर यसले भाइरल गर्छ भनेर, मलाई के अरे आपत्ति छैन, त्यो के अरे भिजिलान्ते पत्रकार भाइ, अब म भिजिलान्ते नै भन्छु तिनलाई, फेरि पनि म विवादमा परेँ मलाई केही छैन। अनि मैले बोल्ने क्रममा भने 10 अगाडि पनि मैले घर भाँडा नदिएको हो होटललाई, र मैले त्यतिखेर लैपुर चोकमा भनेको थिएँ, आज यो लबीपुर चोकमा चाहिँ जुन व्यापार चलिरहेको छ के कारणले चलिरहेको छ भन्दाखेरि वरपर वेश्यावृत्ति छ, वेश्यावृत्तिमा महिलाहरू केटीहरू आएका छन्, तिनै केटीहरू लैपुर चोकमा आएर चाहिँ बियर खान्छ, बियर बिकिया छ, तिनीहरूले नै के भने भित्री लुगाहरू भेस्टहरू किनेका छन्, यो के अरे रेडिमेड कपडा पसल चलेका छ, त्यसले गर्दाखेरि सटर पनि लागेको छ, तिनै के अरे महिलाहरू यो के अरे बडी के अरे फेसियल गर्छ, र के भने क्रिम पाउडर पनि चलेको छ, पार्लर पनि चलेको छ,
त्यति मात्र होइन, औषधि पसल पनि चलेको रहेछ, गर्भनिरोधक चक्की केर लाँदो रहेछ महिलाहरूले, अनि कन्डम बिक्री हुँदो रहेछ। मैले भने यो सबै कुरा तपाईँ चाहिँ व्यङ्ग्यात्मक शैलीमा भन्न चाहँदै हुनुहुन्छ। मैले 10 वर्ष अगाडि मैले भनेको व्यङ्ग्यात्मक शैलीमा, र मैले त्यति मात्रै होइन के भने वरपर घर भाडा लिएर बसिरहेको छ बेसियाहरू, मैले भने घर भाडा पनि लागेको छ। तिनै के अरे बेसिया वृत्ति गर्ने महिलाहरूले घडेरी पनि किनेको रहेछ, मैले त घडेरी पनि बिक्री भएको छ। यिनै बेसिया वृत्ति के अरे गर्ने मान्छेहरू बडो डर एकदम डर भयावह स्थिति छ। भनेपछि पार्ट अफ इकोनोमी इज एफेक्टेड बाई प्रोस्टिट्युसन। यस, त्यसैले मैले भने तिमीहरू के अरे यो के अरे कुरो काट्छौ, तर यथार्थमा के छ भने बेसियावृत्तिको कारणले गर्दाखेरि लैबीपुरमा एक खालको व्यापार फस्टाएको छ। त्यसैले के अरे तिमीहरू रन्डी मुर्दाबाद होइन रन्डी जिन्दाबाद भन भनेर यही प्रसङ्ग जोडेर मैले भने रन्डी जिन्दाबाद किन तपाईँ चाहिँ व्यङ्ग्यात्मक शैलीमा भनेको चेतना फैलाउनु खोज्दै हुनुहुन्थ्यो। त्यसकारण आज कतिपय के छ भने महिला अधिकार कर्मीहरूले यो कुरालाई आपत्ति मानौ, हाम्रो नेपाली समाजमा बेसियावृत्ति गर्ने महिलालाई चरित्रहीनलाई हामी के भन्छौँ, रन्डी नै भन्छौँ पैसा लिएर रन्डी नै भन्छौँ, पैसा लिने अथवा के अरे चरित्रहीन के छ भने अब के अरे गर्ने परपुरुषसँग के अरे परपुरुषसँग गमन गर्ने पर स्त्रीसँग गमन गर्ने लोग्ने मान्छेलाई रन्डो नै भन्छ। तर सार्वजनिक स्थलमा सार्मिक स्थलमा के अरे के भन्नु त, जो बेसियावृत्ति गर्छ त्यसलाई मैले सार्मिक स्थलमा चाहिँ के भन्नु, त्यसलाई के देवी भन्नु, त्यसलाई सती सावित्री भन्नु, ए सावित्रीहरू भनेर भन्नु, नबोलिकन भएन, सिम्बोलिक मलाई बताइदिनु न त्यसलाई के भन्नु। त्यहाँ थिए 200 के अरे मान्छेमा 50% महिलाहरू थिए, 50% पुरुषहरू थिए। मैले त्यति मात्र होइन, त्यो के कतिपय पुरुषहरू पनि मैले यहाँ स्वागिलो पल्टिनु पर्दैन, मनोरञ्जनका लागि रेस्टुरेन्ट के अरे होटल छिर्छौ, तिनै के छ भने तरुणीहरू के अरे काँखामा राखेर बियर खान्छौँ, अनि आज के अरे ठुला कुरा गर्ने पुरुषहरूलाई पनि मैले लक्षित गरेको, म चिन्दछु पनि, म तर आज म नाम सार्ने गर्दिनँ, भन्नु पर्यो भने के अरे भन्छु पनि को भ्रष्ट आचरणको छ। त्यस कारण के छ भने यो के अरे घुस खाने मात्रै के अरे भ्रष्टाचारी होइन, सांस्कृतिक सामाजिक र आफ्नो के अरे चरित्र पनि जो भ्रष्ट छ भने त्यसलाई हामी भ्रष्टाचारी भन्छौँ। त्यस कारण भ्रष्टाचार विरोधी अभियान हो। म त्यति मात्र होइन, म काठमाडौँ के अरे जाँदा पनि त्यहाँ पनि भन्छन् तपाईँको इटहरी सहर त बदनाम छ, केले बदनाम छ, वेश्यावृत्तिको नामबाट। त्यस कारण साँच्चै नै हामी के अरे इटहरीवासीको शिर उठाउने हो भने यो हाम्रो के अरे नेपाली समाजको कलङ्क यो वेश्यावृत्ति यसलाई अन्त गर्न जरुरी छ। तर यो के कसले गर्ने त भन्दाखेरि प्रशासनले, ती के अरे छापा मार्ने काम मेयरको होइन, प्रहरी प्रशासन छ, यसकै लागि राज्यले प्रहरी प्रशासनको व्यवस्था गरेको छ, कानुनी व्यवस्था छ, जसले के छ भने वेश्यावृत्तिमा सघाउँछ, वेश्यावृत्ति गर्ने मात्रै त्यसमा सघाउने, घर भाँडा दिने त्यसलाई समेत के अरे कारवाहीको भागीदार हुन्छ भनेर मैले सचेत गराएँ। तपाईँ चाहिँ सशक्त आवाज उठाउनु खोज्दै हुनुहुन्छ, आवाज उठाउन खोजेको त्यही कुरालाई चाहिँ त्यो भिजिलान्तेले ट्विस्ट गरेर चाहिँ लैङ्गिक हिंसा भयो भनेर चाहिँ यहाँ चियाको कपमा फेरि तुफान ल्याउन खोजेको छ। अनि को छ महिला कर्मी भन्दाखेरि नाम मात्रको महिला कर्मी, एनजिओ दर्ता गरिया छ, एनजिओ के अरे चलाएर गुजारा चलाउँछ, अनि महिला अधिकार कर्मी, वाह रे महिला अधिकार कर्मी। तपाईँ चाहिँ लबीपुर प्रति एकदम चिन्तित हुनुहुन्थ्यो? चिन्तित छु नि, मैले भने आज के अरे हाम्रा चेली छोरी पनि बाटो हिँड्छन्, उनीहरू पनि लाई पनि के छ भने बाहिरबाट आउने खास गरिकन भारतीय के अरेहरू आउँछन्, भारतीयहरू आउँछन्, इन्डियन प्लेट इत्यादि, अनि के अरे अब त्यो वरपर हिँड्ने जसलाई पनि के छ भने बेसिया नै देख्छन्, कल गर्न नै देख्छन्। त्यस कारण के भने आज हाम्रो चेली छोरी पनि असुरक्षित छन्। त्यस कारण के भने यो विकृति हटाउनै पर्छ। हप्ता दिन अगाडि त्यहाँ हाम्रा छिमेकहरूले समेत के भने होटल लजमा घर घर पसेर अझ के भने दर्जनौ गुन्डा राखिरहेको रहेछ, त्यो के यो के अरे प्रोस्टिट्युसनमा के अरे इन्भल्भ भएका मान्छेहरूले, अनि के अरे गुन्डा राखेको, कोही आयो भने प्रतिवाद गर्ने, त्यो खालको के अरे सेटिङ चलिरहेको छ। यो कुरा के अरे राज्यलाई थाहा हुँदैन, प्रहरी प्रशासनलाई थाहा हुँदैन। त्यस कारण त्यहाँ जनस्तरबाटै के छ भने यो कुरा उठ्यो र जनकारवाही गर्यो। म सलाम गर्न चाहन्छु ती के अरे मेरा के अरे जो के अरे छर छिमेकीहरू हुन्, त्यो के अरे आजित भएर यो कामको विरोध गरे।
अनि मैले त्यही कुरा बोलेँ, तपाईँहरूको यो कामलाई म के सलाम गर्न चाहन्छु, अत्यन्त सराहनीय काम गर्नुभएको छ, हाम्रो ठाउँ बदनाम भएको छ। त्यस कारण के छ भने ती महिला अधिकार कर्मीको नाममा चाहिँ जसले के अरे चियाको कपमा तुफान ल्याउन खोज्छ उनलाई भन्न चाहन्छु के महिला भएको कारणले गर्दाखेरि मेरो शरीर जेसुकै गरौँ मलाई हक छ, म वेश्यावृत्ति गर्छु, गर्न पाउनुपर्छ भन्ने अब के अरे माग हो भने चाहिँ यो कुरामा चाहिँ द्वारी चौधरी सहमत हुँदैन, कोही पनि सहमत हुँदैन। त्यस कारण महिला अधिकार कर्मीको नाममा चाहिँ यो के अरे अनावश्यक शब्दलाई ट्विस्ट गरेर यसलाई भाइरल बनाउने काम नगरौँ, फ्रिलान्से पत्रकारले गरिरहेको छ नियोजित रूपमा। यस्तो के किन हुन्छ मेयर साहब? किन हुन्छ त उनलाई सोध्नुपर्छ, उनीहरूलाई पूर्वाग्रह छ, लुट्न धुत्न पाएन नगरपालिकाबाट, सब बन्द छ, अनि भ्रष्टाचारीहरू के मोर्चाबन्दी गरिरहेको छ विवादमा ल्याउने मेयरलाई। यदि यो भाषा प्रयोग नभएको हुन्थ्यो भने सायद यो विवाद आउँदैन। के बोल्छन् मेयर के गर्छन् अनि के अरे सानातिना कुरालाई पनि यो तिनलाई पनि पहाड बनाउने कोसिस गरिरहेको छ, कसैको खेती नै भइरहेछन्, यसमा मलाई के अरे केही छैन। अनि मेयर साहब अब यसरी नै अगाडि बढ्छ त यो त पुरै अब इटरीको तपाईँहरू बिचको द्वन्द्वले त फेरि। म इटरीको के अरे मेयर हुँ, इटरीको समाजमा कुनै खालको विकृति विसङ्गति चाहे के अरे तास जुवा होस्, चाहे के अरे वेश्यावृत्ति होस्, चाहे के अरे ठगी होस्, यो सबै के अरे धन्दा अन्त्य हुनुपर्छ। हामीले कस्तो समाज निर्माण गर्न खोजिरहेका छौँ? त्यस कारणले मैले के छ भने मैले बोलेर होस् चाहे के छ भने कामले होस् म गलत कुराको समर्थन गर्न सक्दिनँ। तपाईँको भाव तपाईँको जुन मैले भने मैले बोले के अरे कति के लिसियोस् खाइसियोस् मेरो डिक्सनेरीमा छैन, म ठकुरीको सन्तान होइन, म साईको सन्तान पनि होइन, मै किसानको छोरो थारूको छोरो झुपडीमा जन्मेको, म झुपडीको भाषा जान्दछु। तर यति भनिरहँदा नि मेयर साहब अब तपाईँ एउटा मर्यादित एउटा उच्च तहमा नगरपिता हुनुहुन्छ, तपाईँले बोल्ने भाषा तपाईँका शब्दहरू त हामीले फलो गर्छौँ, तपाईँका स्थानीय नगरवासीले फलो गर्छ। तपाईँ ठकुरीको के अरे भाषामा सापटी लिन्न म लिन्न सापट, शिष्टता शिष्टतै बोलेको, म त्यहाँ दिदी बहिनीहरू थिए तिमीहरू रन्डी भनेर मैले भने हो, जसले वेश्यावृत्ति गर्छ नि हाम्रो नेपाली समाजमा त्यसलाई रन्डी नै भन्छ, मलाई कुनै पछुती छैन यो शब्द चयन गरेकोमा। डिक्सनेरीमा पनि के अरे खोज्दाखेरि रन्डी भन्ने शब्द भेटिन्छ, यदि त्यसो हुन्थ्यो भने त किन यत्रो विघ्न फेरि विवाद आयो त? है चियाको कपमा तुफान ल्याउने भिजिलान्तेहरूको खेती नै त्यही छ। अब के गर्नुहुन्छ मेयर साहब? म के गर्ने अब के अरे म के छ भने भ्रष्टाचार विरोधी कदम अगाडि बढिरहन्छ, मैले भन्ने गरेको छु, हात्ती लम्किँदै गर्छ, कोनि के जाति भुक्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छन्, नेपाली के अरे हाम्रो इटरीको समाजबाट विकृति के अरे हटाउँदै जान्छौँ, त्यसको विरुद्ध के अरे जनलहर सिर्जना हुँदै जान्छ, देश विदेशबाट भिजिलान्ते कराउँदै गर्छ, इटरीको विकास हुँदै गर्छ, इटरीको समृद्धि हुँदै गर्छन्, देश विदेशबाट के अरे मेरो कामको के अरे समर्थन गरिरहेको छ, मेरा शुभचिन्तक त्यही त अहिले त्यही शुभचिन्तक अहिले चिन्तित छ कि मेयर साहबले शुभचिन्तक समर्थकहरूको जुन लहर देखिरहेको छ भिजिलान्तेहरू आजित भएका छन्, आजित भएका छन्, जसरी के अरे मलाई एक्ल्याउने खोज्दै थियो आज मेरो पक्षमा जुन जनलहर सिर्जना भएको छ त्यसबाट यी भिजिलान्तेहरू आजित भएका छन्। मेयर साहब तपाईँ त्यही भएर होसिएर यी खालको शब्दहरू प्रयोग गर्नुभएको त होइन नि तपाईँ? किनभने तपाईँको सकेसम्म के छ भने होसियारीपूर्वक कसैको पनि के अरे मान सम्मानमा आँच पुर्याउने के अरे मेरो कदाचित होइन। एकजना साहित्यकारले लेख्नु भएको छ, झुक्छन् वृक्ष सब के अरे सधैँ फल हुँदामा अति, झुक्छन् मेघहरू पनि गगनले भरिँदा पनि, झुक्छन् वीरहरू मान सम्मान हुँदामा अति, बुझ्नुभयो त? हजुर। अनि एउटा के अरे हिन्दीमा छ क्या, शब्द समारे बोलिए शब्दका हात न पाऊ, एक शब्द उक्ति करे दुसरा करे घाउ। मलाई थाहा छ बडो साहित्य प्रयोग गर्नुहुन्छ, इङ्ग्लिस पनि प्रयोग गर्नुहुन्छ, तर तपाईँको यो शब्द उच्चारणले चाहिँ देश विदेशबाट हामीलाई पनि व्यक्तिगत रूपमा मलाई पनि फोन आइरहेछ, चिन्तित देखिन्छ भने के छ भने मेयर साहबले नबोल्दिए हुन्थ्यो। लैङ्गिक हिंसा गर्ने, कसैलाई के अरे होचो अर्गोल गर्ने
मेरो नियत होइन, मैले प्रसङ्गवश त्यहाँ बोले अब प्रसङ्गवश। तर त्यो प्रसङ्गलाई चाहिँ उल्टाइदिएर यो ट्विस्ट गर्ने के अरे केही कोही भिजिलान्तेको खेती नै छ। अन्तिममा मेरा दर्शकलाई भनिदिनुहोस्, जो युके से अमेरिका हङकङबाट मलाई बारम्बार फोन आइरहेको छ, मेयर साहबलाई अलिकति शिष्ट भएर के अरे जो के छ भने मेयर साहबले चाहिँ शिष्ट र मर्यादित ढङ्गले प्रस्तुत भइदिए हुन्थ्यो भन्ने छ चिन्ता उहाँहरूको, तपाईँको शुभचिन्तक भएको हिसाब के अरे उहाँहरूप्रति के अरे हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। योर सजेसन इज भेरी गुड, यति भन्न चाहन्छु। अरू केही थप्नुहुन्छ कि? अब ठिक छ, यहाँहरूले के छ भने मेरो के अरे भावना के हो भन्ने कुरा चाहिँ जुन के अरे संवाद छलफल गऱ्यौँ, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँको के अरे अत्यन्तै व्यस्तता समयको बावजुद पनि मसँग संवाद गरेर हिजोको घटना के हो त्यसलाई पनि फेरि के अरे पुष्टाइ गर्ने अवसर दिनुको यसका लागि धन्यवाद दिन चाहन्छु। हस् मेयर साहब, थ्याङ्क यू भेरी मच, धन्यवाद।